सम्पूर्ण साथीहरूलाई नमस्कार छ र धेरै समय भयो मैले युट्युबमा भिडियोहरू हाल्न नपाएको र त्यसको कारण के छ भने चाहिँ म नेपालभन्दा चाहिँ अहिले बाहिर छु र आफ्नो रोजगारीको सिलसिलामा कामको सिलसिलामा चाहिँ म अहिले नेपालभन्दा बाहिर भएको हुनाले यहाँ आइसकेपछि सबै कुराहरू नर्मल हुनको लागि चाहिँ केही टाइम लाग्दो रहेछ र त्यो भएको हुनाले मैले युट्युबमा भिडियोहरू बनाउन चाहिँ पाइरहेको छैन किनभने आफ्नै कामको व्यस्तता र यहाँ आइसकेपछि सबै कुराहरू म्यानेज गर्नको लागि केही टाइम लाग्दो रहेछ र अझै पनि मैले आफ्नो जुन रूपमा चाहिँ मैले गर्नुपर्ने हो युट्युबको लागि दिनुपर्ने हो त्यसको लागि मैले पर्याप्त रूपमा चाहिँ मैले आफ्नो सेटअप वा केही बनाउन सकिरहेको छैन त्यो भएको हुनाले चाहिँ युट्युबमा तपाईहरूलाई आवश्यक पर्ने इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउन पनि पाएको छैन त्यसको लागि चाहिँ तपाईहरूसँग एकदमै म माफी पनि चाहन्छु र आगामी दिनहरूमा चाहिँ मैले छिट्टै भिडियो लिएर आउनेछु र त्यही पनि मैले कुनै पनि भिडियोहरू करिब 3 महिनासम्म नहाल्दाखेरि पनि तपाईहरूले एकदमै माया देखाउनु भएको छ र तपाईहरूले पहिलाका भिडियोहरूलाई पनि माया गर्नुभएको छ र कति साथीभाइहरूले चाहिँ कमेन्ट गरेर पनि सोधिराख्नु भएको छ र मैले त्यसको रिप्लाई पनि दिन पाइरहेको छैन किनभने यहाँ कामको व्यस्तता हुन्छ र कामको व्यस्तता भएको हुनाले र सुरुमा आइसकेपछि आफ्नो कामलाई पनि पहिलो प्राथमिकता दिनुपर्ने रहेछ र त्यो भएको हुनाले अहिलेलाई मैले आफ्नो कामलाई चाहिँ पहिलो प्राथमिकता दिइराखेको छु र त्यसपछि लगत्तै म युट्युबमा पनि भिडियोहरू चाहिँ लिएर आउनेछु त्यसको लागि चाहिँ मैले युट्युबलाई आवश्यक पर्ने सेटअपहरू चाहिँ तयार पारेर त्यसपछि चाहिँ मैले कन्टिन्यू रूपमा चाहिँ तपाईहरु समक्ष चाहिँ भिडियो लिएर आउने बाचा पनि गर्दछु र आगामी दिनहरूमा त्यस सम्बन्धीको कुन किसिमको टपिकहरू लिएर आउने त्यस सम्बन्धीको तपाईहरूले त्यस सम्बन्धी चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ र आगामी दिनहरूमा मैले त्यो सम्बन्धी विषयमा पनि भिडियो लिएर आउनेछु र अहिले जुन रूपमा तपाईहरूले माया देखाइराख्नु भएको छ मैले कुनै पनि भिडियो नहाल्दा पनि त्यसको लागि चाहिँ तपाईहरूलाई एकदमै मुरी धन्यवाद दिन्छु र आगामी दिनहरूमा मैले छिट्टै नयाँ भिडियो पनि लिएर आउने बाचा पनि गर्दछु र त्यतिको लागि नै मैले आज चाहिँ मैले यो भिडियो बनाएको सानो भिडियो बनाएको यसको लागि पनि मैले टाइम निकालेर नै भिडियो बनाएको छु र किनभने एउटा व्यस्तता हुँदो रहेछ नेपाल बाहिर भइसकेपछि एउटा रोजगारीको सिलसिलामा आएको र त्यस सँगसँगै युट्युबलाई लैजाँदा अलि केही समय चाहिँ अलि डिस्टर्ब भएको जस्तो पनि हुँदो रहेछ र सँगसँगै लान पनि सकिँदो रहेनछ तर पनि मैले तपाईहरूको लागि र मेरो एउटा युट्युबप्रतिको जुन मोह छ त्यसलाई पनि मैले एकदमै कन्टिन्यू चाहिँ दिनेछु त्यो बाचा चाहिँ तपाईहरूसँग चाहिँ गर्छु र आगामी दिनहरूमा मैले राम्रो जुन चाहिँ कोरियामा बसिराख्नु भएको साथीहरूलाई चाहिँ उपयोगी हुने त्यो सम्बन्धीको भिडियो सँगसँगै चाहिँ एकदमै इन्फर्मेटिभ भिडियोहरू पनि लिएर आउनेछु र अहिले चाहिँ म कोरियामा छु र कोरियामा कामको सिलसिलामा आएको छु र कोरियामा काम गरिरहेको छु र त्यसको सँगसँगै अब चाहिँ मैले के सोचेको छु भने कोरियामा बस्नुभएका साथीहरूलाई फोकस गरेर पनि भिडियो चाहिँ लिने बाचा गर्दछु भन्दै यस भिडियोबाट चाहिँ म बिदा चाहन्छु र तपाईहरूलाई के सम्बन्धी भिडियो हेर्न चाहनु भएको छ त्यो कमेन्ट पनि गर्नुहोला र मैले भिडियो हाल्न नपाएकोमा क्षमा पनि माग्दछु भन्दै यो छोटो भिडियोबाट बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल।